श्रोता नमस्कार, सोभियानी हम रेडियो बाजुरा 104 मेगाहर्ट्ज र इन्टरनेट अनलाइन www.radiobazura.org.np रेडियो बाजुरा डट ओआरजी डट एनपी मार्फत संसारभर एकैसाथ प्रसारण भइरहेको बिहानी सेवामा उपस्थित भइसकेका छौँ। सदा चाहिँ कार्यक्रम सत जीवन रेखा लिएर प्राविधिक साथी गम विश्वकर्मासँगै म गङ्गराज पण्डित तपाईँहरूमाझ उपस्थित भइसकेका छौँ। आज तपाईँहरूलाई जीवन रेखाको बारेमा समाजसेवी लालबहादुर ओलीको प्रस्तुति सुनाउनेछौँ। सुनौ उहाँको प्रस्तुति। अभिवादन। शुभ बिहानी श्रोता, रेडियो बाजुराबाट प्रसारण हुने कार्यक्रम जीवन रेखा लिएर म उपस्थित भएको छु। श्रोता, जीवन रेखाले मान्छेको जीवनलाई थोरै भए पनि अनुशासनभित्र, मर्यादाको रेखाभित्र, सम्मान गौरवको रेखाभित्र व्यवस्थित गर्न मद्दत गरोस् भनेर हामीले यो जीवन रेखा कार्यक्रम रेडियो बाजुराबाट नियमित बिहान प्रतिदेखि छ बजीसम्म प्रसारण गर्दै आएका छौँ। र अहिले हामीले यो जीवन रेखामा जीवन मूल्यमा आधारित शिक्षा श्रृङ्खला निरन्तर प्रसारण गर्दै आएका छौँ। आज म बालकृष्ण समको एउटा श्लोकबाट प्रस्तुत गर्न चाहन्छु। उहाँले भन्नुभएको छ, सुवर्ण जति ठोकिन्छ गहना प्रबन्ध छ, सुवर्ण जति ठोकिन्छ नत्र गहना बन्ध छ, फलामलाई ठोकिएको घातकी अस्त्र बन्ध छ। भनेको मतलब मानिसहरू हाम्रो शिक्षा र जीवनमा मूल्य र मान्यताका कुरा चाहन्छ। मूल्य भनेको के हो? खास गरिकन वस्तुलाई तिर्ने मूल्यलाई अङ्ग्रेजीमा मूल्य भनिँदैन, भ्याल्यु भनिँदैन। अङ्ग्रेजीमा हामीले प्रस्तुत गरिराखेको मूल्यलाई भ्याल्यु भन्छौँ, र वस्तु किन्न तिरिने मूल्यलाई प्राइस भन्छौँ। यो भ्याल्यु र प्राइसमा फरक छ। जुन शिक्षाले हाम्रो जीवनका अत्यन्त महत्त्वपूर्ण कुराहरू के हुन्, हाम्रो प्राथमिकता के हो, हामीसँग विभिन्न विकल्पहरू हुन्छ, किनभने मान्छे छनौटका बिच अगाडि बढिराखेको हुन्छ मान्छेको जीवन हो। ती जीवनका अत्यन्त महत्त्वपूर्ण आवश्यकताहरू बिचको छनौट र त्यो छनौटहरूमध्ये प्राथमिकीकरण गर्ने र ती प्राथमिकीकरणको आधार ग्रहण गर्न सक्ने क्षमता विकास गराउने र सक्षम बनाउने चिजको नाम हो मूल्य। मूल्यवान वा जीवन मूल्यमा आधारित शिक्षा। म तपाईँहरूलाई भनौँ, 1 किलो सुन र 1 किलो 1 किलो फलको मूल्य हुन्छ। निश्चय नै सुन फलामको तुलनामा बढी मूल्यवान हुन्छ, तर भ्याल्युको हेर्ने हो भने सुनभन्दा फलाम मूल्यवान हुन्छ। महिलाहरू सुनको गहना उपहार हुँदा खुसी हुन्छ, फलामको गहना उपहार दियो भनेपछि श्रीमानलाई
दहीबाट टाउको भित्र हाल्यो भनेपछि त्यही ढोकाबाट लगाउने सराले हान्न बेर हुँदैन. यो अर्थमा, यो अर्थमा सुनको पनि मूल्य फलामको भन्दा बढी हुन्छ. सुनले थप उत्पादन गर्दै मूल्यवान वस्तु किन मूल्यवान हुन्छ भने त्यसले जीवनलाई प्रेम, सुख, सौन्दर्य, स्वास्थ्य, स्वतन्त्रता र आत्मन्याय प्रदान गर्नुपर्छ. हामीलाई जीवन अति प्रिय लाग्छ अथवा हामी मर्न चाहँदैन, अय अय भनेर बाँच्नु परे पनि बाँच्न चाहन्छ. सुखको चाहना छ, हामी दुःख मन पर्दैन. प्रेमको तीर्खा छ, सौन्दर्यप्रति आकर्षण छ. त्यसैले हामीलाई स्वस्थ शरीरको आवश्यकता छ. हामीलाई रोग मन पर्दैन. हामी बन्धन चाहँदैनौँ, स्वतन्त्रता र समानता चाहन्छौँ. अन्याय चाहँदैनौँ, न्याय चाहन्छौँ. यो मानव प्रवृत्ति हो, जन्मजात प्रवृत्ति हो, र विशेषता पनि भनौँ यसलाई. र यो सबै कुरा हामीलाई महत्त्वपूर्ण लाग्छन् र तिनको महत्त्व साबित गर्न अरू कुराको आवश्यकता भन्दा पनि भ्याल्यु अथवा जीवन मूल्यमा आधारित शिक्षाको आवश्यकता हुन्छ. जीवन मूल्यमा आधारित शिक्षाले मान्छेको सोचलाई सकारात्मक गर्छ र सकारात्मक त्यस वरिपरि रम्ने बनाउन सक्छ र मान्छेलाई दुईटा किसिमको शिक्षा आवश्यक हुन्छ, परा शिक्षा र अपरा शिक्षा. परा शिक्षा जसलाई हामीले आध्यात्मिक शिक्षा भन्छौँ, जसले जीवनलाई जीवन रेखाभित्र चलाउनको लागि मान्छेलाई, अपरा शिक्षा व्यवहारिक शिक्षा, कृषि, स्वास्थ्य, इन्जिनियरिङ, यस्तो शिक्षा, यो व्यवहारिक शिक्षा पढा र अपराधी दुवै शिक्षाले बाललाई सकारात्मक बनाउन सक्नु पर्दछ. एउटा एक ठाउँमा कुकुरको भेला भएछ, भित्र पुरा एउटा कोठा शिशमा हो र चर्दी जानु पर्दाखेरि त्यो शिश महल जानु पर्दा, शिश महल भनेको कोठाभित्र चारैतिर सिसा लगाइएको, जसलाई विशेष गरी मान्छेहरू आत्मविश्वास बढाउनको लागि प्रवचन शक्ति क्षमताको सिसाको महल अथवा एउटा कोठामा बोलेर आत्मविश्वास बढाउने प्रयत्न गर्ने उद्देश्यका लागि बनाउँछ. र एउटा कुकुर पिसाब फाल्न रहेछ रात्रिमा र ऊ त्यो सिसाको मल पार गर्दाखेरि चारैतिर कुकुरै कुकुर देखेछ. अनि यसो कुकुरहरू पनि शरीर बनाउँछ, चारैतिर कुकुरहरू पनि निकाल्छ जे जे भन्छ चारै मभन्दा मेरो अर्को Yeah.
सखा पार्नु पर्छ भनेर ग्रुपलाई उक्साएछ तर एउटा लिडर कुकुर बुद्धिमान कुकुरले भनेछ पक्नुहोस् पक्नुहोस् हल्ला गर्नुहोस् नगर्नुहोस् म गएर हेर्छु र कुरा गरेर आउँछु भित्र गएछ भित्र गएछ तत्त नमस्कार गरेछ ती कुकुरहरूले पनि नमस्कार गरे खिट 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 र हाँसेछ ती कुकुरहरू पनि हाँसेछ यसो गएर सिसामा चाटेछ ती कुकुरहरूले पनि चाटेछन् किनभने सिसामा चार्दा ती कुकुरहरूले ती कुकुरलाई आफूलाई चाटेको भान भएछ त्यो कुकुरलाई र यसो जिउ टट्क्याएछ मुख पुछेछ उसले पनि मुख पुछेछ बाबा यहाँ त सबै सहयोगी रहेछ मैले उनीहरूको जिउ चार्दा मेरो जिउ पनि चार्दा रहेछन् मैले उनीहरूलाई का अगाडि उभिएर हाँस्दा मलाई पनि हाँस्ने बनाउँदा रहेछन् मैले जिउ कन्याउँदा उनीहरू मेरो जिउ कन्याइदिँदा रहेछ म हिँड्दा उनीहरू पनि म पछाडि पछाडि हिँड्दा रहेछ म उभिँदा उनीहरू पनि म सँगै उभिँदा रहेछ यी त सबै साथी कुकुर रहेछन् बाबा भनेर उसले सोचेछ र बाहिर आएर ओहो यहाँभित्र त कस्तो रमाइलो हो साथीहरू कति प्रेम गर्ने कति मायालु गर्ने कति भनेको मान्ने एउटा आदेशमा चल्ने नेतृत्व स्वीकार्ने तालिम प्राप्त कुकुरहरूको जमात रहेछ भनेर व्याख्या गरेछ हेर्नुहोस् शिक्षा एउटै परिवेश एउटै वातावरण एउटै ठाउँ एउटै समय त मान्छेको दृष्टिकोणमा के फरक छ त भने सकारात्मक सोच बनायो भने सबै कुराहरू आफ्नो अनुकूल देखिन्छ नकारात्मक सोच बनायो भने आफ्नै खल्टीको पनि अरूको देखिन्छ त मैले बारम्बार भन्छु हामी जे कुरो आवश्यक छैन जे गर्न छैन त्यसमा हामी बढी समय बिताउँछौँ जे कुरो आवश्यक छ जसलाई प्राथमिकता दिन्छ त्यसलाई हामी कम महत्त्व दिन्छौँ र जीवन बर्बाद बनाउँछौँ त श्रोता म एउटा प्रसङ्ग जोड्छु भर्खरै अस्ति मङ्सिर 25 गते बाजुराको छतारा गाउँ विकास समितिलाई अनिवार्य आधारभूत शिक्षा तथा पूर्ण साक्षर गाविस घोषणा गरिएको छ र त्यो छतारा गाउँ विकास समितिको माहौल हेर्दा राजनीतिक दलका जिल्लाका शीर्ष नेतादेखि केन्द्रीय कमिटिका सदस्यहरू प्रमुख जिल्ला अधिकारी स्थानीय विकास अधिकारी प्रहरी नायब उपरीक्षक जिल्ला शिक्षा अधिकारी विभिन्न सङ्घ संस्थाका प्रमुखहरू रमाइलो त एकचोटि लाग्यो मान्छेहरू लागि शिक्षाले दिने अन्तिम अवस्था भनेको यस्तै किसिमको समाज जुटाउनु हो र नयाँ नयाँ कुराहरू घोषणा गर्दै जानु हो र त्यसलाई कार्यान्वयन गर्नु पनि त्यत्तिकै महत्त्वपूर्ण छतारा गाउँ विकास समितिको लागि यो सहित 5 घोषणा गरिसकेको गाउँ विकास बन्यो भाग्यो राम्रो त्यो मात्रै पहिलो गाउँ विकास बन्यो पहिलो खुल्ला दिशा मुक्तदेखि पूर्ण खोप छाउपडा मुक्त बाल विवाह मुक्त र 5 अनिवार्य आधारभूत शिक्षा एवं पूर्ण साक्षर घोषणा भयो र अरूका लागि पनि यो नमुना गाउँ विकास समिति हुनसक्छ सदरमुकामदेखि टाढा 4 उकालो काटेर जानुपर्ने यसो हेर्दाखेरि मान्छेलाई कति दुर्गम होला भन्ने लाग्छ अछामको अति टाढाको गाउँ विकाससम्म जोडिएको गाउँ विकास समिति तर मान्छेले चाह्यो भनेपछि परिवर्तन सम्भव छ भन्ने कुरो त्यही गाउँ विकास समितिले देखाइदियो सबै बालबालिकाको अधिकारको संरक्षण हुनुपर्छ भनेर मान्छेहरू एकजुट भए तर यस अवसरमा हामीले सुन्नमा पनि आएको छ र एउटा सानो सर्वेक्षणले पनि देखाएको छ बाल विवाह मुक्त
घोषणा भएको गाउँ विकास समितिमा अहिले त्यही बढी बाल विवाह देखिन्छ र त्यो चलन चल्तीबाट अझै घटेको छैन। यसले कता कता आत्मालाई घोच्छ भने के यी घोषणाहरू देखाउनका लागि मात्रै हुन्, के यी कलेवर मात्रै हुन्, एक दिन यसो भो चाली खेलेर बाजा बजाएर रमाइलो गरेर भाषण गराएर कार्यालय प्रमुख लिएर नेता लिएर रमाइलो गर्ने चिज मात्रै बनाउँदै त छैनौँ भनेर सोचौँ। यसो भएको हुनाले हामी रेडियो बाजुराको तर्फबाट र रेडियो बाजुरा अहिले यो कार्यक्रम जीवन रेखा श्रवण गरिराख्नुभएका सम्पूर्ण श्रोता महानुभावहरूको तर्फबाट छतारा गाउँ विकास समिति र छतारा गाउँवासीलाई हार्दिक बधाई दिन्छौँ। तपाईँहरूले कमसेकम हरेक नमुना कार्यको अगुवाई गरिराख्नु भएको छ, हामी आह्वान गर्छौँ, हामी अनुरोध गर्छौँ। अब तपाईँहरू स्थानीय बाल मैत्री शासन, पूर्ण सरसफाई, महिला हिंसा मुक्त गाविस, घरभित्रको धुवा रहित अथवा धुवा मुक्त गाविस, हरेक किसिमका दुर्व्यसन रक्सी बिडी चुरोट सुर्ती पान परा गुटखा जस्ता सुर्ती पदार्थ समेत हरेक दुर्व्यसन मुक्त गाउँ विकास समिति घोषणा गर्नुहोस् र युवाहरूलाई सही बाटोमा जीवन रेखाभित्र अनुशासित जीवन जिउने प्रेरणा दिनुहोस् भन्ने हामी शुभकामना दिन चाहन्छौँ। र यस सन्दर्भमा मैले श्रोतालाई राख्न खोजेको कुरो के हो भने यो सबै चिजहरू मान्छेको शिक्षाले प्रदान गर्छ, हामीले बालबालिकालाई प्रदान गर्ने शिक्षाले प्रदान गर्छ। त्यसैले मैले भन्छु घरको अभिभावक आमा बुवा र स्कुलको गुरु यानि शिक्षक शिक्षिका सुध्रिन जरुरी छ र शिक्षक शिक्षिकाले बालबालिकालाई जीवन सिकाउन जरुरी छ र मान्छेको जीवनमा तिन दिन महत्त्वपूर्ण दिन छ। एक मान्छे जन्मेको दिन, दुई मान्छेले बिहा गरेको दिन, तिन मान्छेको मृत्यु भएको दिन। मृत्यु हुनु मान्छेले पूर्ण जीवन भोग गरेर मृत्यु हुनु भनेको कुनै दुःखको दिन होइन, त्यो सत्य ग्रहणको दिन। किनभने जीवनमा चारवटा सत्य हामीले काट्न सक्दैन, मैले बारम्बार हरेक प्रस्तुतिमा दोहोऱ्याएको छु, जीवनमा दुःख छ। गौतम बुद्धले चार महासत्यको व्याख्या गर्नुभएको छ, जीवनमा दुःख छ, दुई दुःखको कारण छ, हो दुःखको कारण हो अज्ञानता, तिन दुःख निवारण गर्न सम्भव छ र दुःख निवारणको उपाय छ, त्यो उपाय भनेको आर्य अष्टाङ्गिक मार्ग भनेर भनिन्छ, आठवटा आर्य मार्गहरू जसलाई हामी सम्यक मारी, सम्यक दृष्टि, सम्यक कर्म, सम्यक खोज, सम्यक बोध आदि इत्यादि भनेर भन्छौँ। हो हाम्रो जन्म र मृत्यु आफ्नो इच्छाअनुसार हुँदैन, तर विवाहलाई इच्छाअनुसार बनाउन सकिन्छ र वैवाहिक जीवनलाई सुखमय वा दुःखमय बनाउने काम भनेको हाम्रो हातमा छ। यो कुरा विद्यालयमा दिइने शिक्षाको प्रमुख अङ्ग बन्नुपर्छ। हामीले धेरै विद्यालय प्रवेश गरेका छौँ, पाठ पल्टाउँदै जाने, शिक्षकले पढ्दै जाने, दिन जुन दिन समाप्त हुन्छ वर्षको 365 दिनमध्ये त्यो दिन कोर्स सकिएको अरे। मान्छेको कोर्स कहिले पनि सकिँदैन, जीवनको सिकाइको कोर्स जुन दिन सक्यो भनेर शिक्षक शिक्षिकाले घोषणा गर्छ, शिक्षक पनि त्यहीँनिर मर्छ, विद्यार्थी पनि त्यहीँनिर मर्छ, त्योभन्दा अगाडि बाटो टुङ्गिन्छ। त्यसैले सिकाइको कोर्स सकिएको घोषणा 365 दिन भित्र गरिनु हुँदैन, त्यो जीवन पर्यन्त जीवन रहेसम्म चलिरहने प्रक्रिया हो। पाठ बाँचेर मात्रै जीवन सिकाइको कोर्स सकिँदैन र मान्छे सुखी भन्ने चाहना त राख्छन् र सुखी भन्ने चाहनाका लागि बिहा गर्छन् र दुईटा अङ्गको एउटै अङ्ग बन्यो भन्छ, तर दुईटा अङ्गको एउटै अङ्ग बन्दैन, दुईटा मन सँगसँगै चलाउने कन्ट्र्याक्ट पेपरमा सही गरिन्छ अथवा कन्ट्र्याक्ट मनमा सही गरिन्छ, मनको पेपरमा सही गरिन्छ। त्यो कन्ट्र्याक्टलाई जीवन्त राख्न केटा र केटीको अथवा श्रीमान श्रीमतीको व्यवहारले निर्धारण गर्दछ।
र उनीहरुका भावनाहरु एक आपसमा साट्न सक्ने वातावरण भएन भनेर एकअर्कालाई बुझेन भने टेन्सन भन्छ नि टेन्सन टेन्सन पुनः व्यवहार हुन्छ र एकअर्काको तनाव हटाउने प्रयास गरेन भनेपछि र त्यो बुझेन भनेपछि त्यो बुझ्ने ल्याकत भएन भनेपछि जीवन झन् दुःखदायी हुन्छ बिहान अनि हामी त्यो तनाव हटाउनको लागि रक्सी पिउन सुरु गर्छौँ चुरोट पिउन सुरु गर्छौँ जुवा खेल्न सुरु गर्छौँ र तनाव हटाउने आफ्नो आफ्नो जीवनै तनावपूर्ण बनाउँछ हो यसो भएको हुनाले जीवन नबुझिकन जीवनका रेखा नबुझिकन बिहा गर्ने बनाउनु हुँदैन र हामीले बिहा गर्ने आफैले बनाउँछौँ मैले अघिल्ला अघिल्ला प्रस्तुति यसलाई महत्त्व दिइराखेको हुनाले शिक्षा र जीवन महत्त्व सँगसँगै गाँसिने हुनाले मैले यो बाल विवाहलाई सँगै जोडेर केही न केही रूपमा छुने गरेको छु हरेक प्रस्तुतिमा त हामी तनाव हटाउनको लागि रक्सी पिउँछौँ रक्सी पिइसकेपछि अनि घरमा झगडा सुरु हुन्छ तथामा अपशब्दहरू प्रयोग गर्छौँ र दुर्व्यवहार गर्छौँ अनि छोराछोरीहरू आफ्नो बाटो खोज्छन् विशेष गरी छोरीहरू बाटो खोज्छन् 14 वर्षको छोरी त्यो बाको असभ्य व्यवहार सहन सक्दैन आमामाथिको पीडा सहन सक्दैन हिंसा सहन सक्दैन अनि चाँडै बिहा गर्न बाध्य बनाउँछ छोरा पाउने नाउँमा छोरा पायो भनेपछि मात्रै सन्तान हो र त्यसले चाहिँ नै जिउँदै कुनै स्वर्ग अर्को कल्पना गरेको स्वर्ग जाने नाउँमा हामीले 5, 6, 7, 8, 9 छोरी पाउँछौँ र छोरी लुगा कपडा पनि दिन सक्दैनौँ छोरीलाई खाना पनि मिठो दिन सक्दैनौँ भोजन पनि मिठो दिन सक्दैनौँ अनि छोरीले बा आमालाई चाँडै छोडेर टिका खोजिमा जान्छ र यस्ता किसिमका धेरै व्यवहारहरू छन् जुन व्यवहारले छोरी मान्छेलाई चाँडै बिहा गर्न हामीलाई बाध्य बनाउँछ हो यसै भएको हुनाले हाम्रो सुख वा जीवनको सुख वा दुःख हाम्रै प्रयास र हाम्रै व्यवहारमा निर्भर गर्छ त्यसैले दुःख होइन सुख निम्त्याउनको लागि जीवनमा बिहा गर्नुपर्छ भन्ने परिपक्वता बालबालिकामा विकास हुनुपर्दछ त्यो विकास विद्यालयको शिक्षाले गर्छ र जीवन बिहाकै कारणले बर्बाद हुन्छ र मान्छेमा डिप्रेसन नैराश्यता उत्पन्न हुन्छ र त्यसैको कारणले कतिपय आत्महत्या पनि भएका हुन्छ अनि सम्बन्ध विच्छेदका मुद्दाहरू चुलिन्छ र अड्डा अदालतलाई पनि अनावश्यक भार भन्छ हाम्रो बालबालिकाको जीवन हाम्रो जीवन त्यसैले गर्दाखेरि हाम्रो समाजमा शिक्षाको सर्टिफिकेट प्राप्त गर्ने विकाससँगै त्यसको विस्तारसँगै गम्भीर समस्याको रूपमा आउन थालेको चाँडो बिहा गर्ने र चाँडो बिहाले जीवन बर्बाद गराउने कुरा पनि शिक्षाकै माध्यमबाट समाधान गर्न सकिन्छ र त्यो हाम्रो जीवनोपयोगी जीवन भन्नेमा आधारित शिक्षाले मात्रै सम्भावना हुन्छ र अष्टम मार्गमध्ये गौतम बुद्धको अष्टम मार्गमध्ये सम्यक आजीविका त्यसले मात्रै निर्धारण गर्छ स्वास्थ्य शिक्षा र रोजगारी मान्छेका लागि आवश्यक आधारभूत आवश्यकता हो शिक्षाले स्वास्थ्यले मान्छेलाई जान र स्वस्थ बनाउँछ भने रोजगारीले मान्छेलाई सन्तुष्टि दिने वातावरण सिर्जना गर्दछ सन्तुष्टिको महसुस गराउँछ र मैले यहाँनिर जोडेको कुरो के हो भनेपछि श्रोता यी सबै हाम्रो आफ्नै व्यवहार अपरा शिक्षासँग जोडिन्छन् अपरा शिक्षा पराशिक्षा यानि कि आध्यात्मिक शिक्षाको जगमा उडिनु पर्दछ आध्यात्मिक शिक्षा भनेको सत्य शिक्षा आध्यात्मिक शिक्षा भनेको कुनै नबोल्ने मूर्तिमा पशु पन्छीको बलि चढाएर प्राप्त गर्ने अधर्मी शिक्षा होइन हिंसापूर्ण शिक्षा होइन र यो परा शिक्षालाई अपरा शिक्षासँग जोड्दै जाउँ हामी सर्वप्रथम आफ्नै जिउलाई ख्याल गरौँ आफ्नै जिउ कसरी स्वस्थ रहने शिक्षित रहने एउटा
शिक्षित मान्छे मूर्ख हुन सक्छ, अशिक्षित मान्छे ज्ञानी हुन सक्छ। ज्ञान प्राप्त गर्नु र शिक्षा प्राप्त गर्नु दुईटा फरक फरक बाटा हुन् र त्यो दुईटै बाटाको संयम गराउन सक्यो भनेपछि हाम्रो जीवन सफल हुन्छ। त श्रोता, तपाईँहरूले आफ्नो बिहान सुरु गरिसक्नु भएको होला, बिहान दुई गिलास मनतातो पानी, अहिले तपाईँ प्राणायाम गर्दै हुनुहुन्छ होला र जिउलाई मनलाई छोटो शारीरिक व्यायामको लागि तयार गर्दै हुनुहुन्छ। सदा सदा निशुल्क औषधि मैले हरेक प्रस्तुतिको अन्त्यमा स्मरण गराउँछु, शुद्ध पानी, हाँसो, रुवाई र व्यायाम, यो चार चिजलाई औषधि तिर्नु पैसा तिर्नु पर्दैन, निशुल्क प्राप्त हुने महान औषधि हो र त्यो चार चिज प्राप्त भएन भने तपाईँहरू जति सुकै करोडौँ रुपियाँ खर्च गर्नुहुन्छ ज्ञानलाई जीवन बनाउन सकिँदैन, जीवन पाइँदैन। त्यसो भएको हुनाले श्रोता, निष्पिकृता जीवन सुखमय बनाउनुपर्छ र सफल बनाउनुपर्छ भने जीवनलाई पागल जस्तो चाहिँ अरूले ठानिदिनुपर्छ। पागल घोषणा नभइकन कोही पनि मान्छे मैले बेला बेला भनेको छु, चाहे महाकवि लक्ष्मी प्रसाद देवकोटा भन्नुहोस्, शुकरात भन्नुहोस्, चाहे एथेन्सका नागरिक युवालाई बरालिएको आरोप लागेका, चाहे थोमस एल्वा एडिसन भन्नुहोस्, चार्ल्स डार्विन भन्नुहोस्, चाहे आइन्स्टाइन भन्नुहोस्, यी सबैले पागल घोषणा गरिएका छन्। अब्राहम लिङ्कनलाई पागल घोषणा गरे, यो दाउरेको छोरा चाहिँ कसरी राष्ट्रपति हुन सक्छ भनेर। हो, यस्ता धेरै उदाहरण छन् जो जीवनलाई पागल बनाउन सकेन भने सफलता हुँदैन। समाजले त्यो आरोप लगाउँछ अनि मात्रै जीवन अगाडि बढ्छ। तसर्थ एकचोटि स्वतन्त्रतापूर्वक, स्वच्छन्दता होइन स्वतन्त्रतापूर्वक हाँस्नुहोस्, जीवनको दैनिकी सुरुवात गर्नुहोस्। कला, आफ्ने पनि कला हो, कलाको विकास गर्नुहोस्, जीवन सम्बन्ध बनाउनुहोस्। आजको प्रस्तुति यही सके, भोलि पुनः भेट्ने प्रतिबद्धता व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार, जय अवसर, जय विकास।